तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत, इन्टर्न डाक्टर एट टियुटिएच र हिजोकै पार्ट हामीले कन्टिन्यू गर्दै छौं। हिजो चाहिँ हामी एन्डोक्राइन सिस्टम पढ्दै थियौं। त्यसमा हामीले एन्टेरियर पिट्युटरी, जुन एन्टेरियर पिट्युटरीलाई हामी पार्स डिस्टालिस पनि भन्छौं है त। सो कसैले पनि सोध्यो भने एन्टेरियर लोबको के नाउँ छ त? एन्टेरियर लोबको नाउँ भनेको एउटा एडेनो हाइपोफाइसिस भयो, किनभने यहाँ धेरै ग्ल्यान्डहरु हुन्छन्, त्यही भएर एडेनो हाइपोफाइसिस। अर्को चाहिँ यसको नाम के हो त? पार्स डिस्टालिस पनि हो। के हो त? पार्स डिस्टालिस भन्ने पनि नाउँ छ है त। अनि यसको डेभलपमेन्ट कुन पार्टबाट पढेको थियौं त? रातके पाउचबाट डेभलपमेन्ट भएको हुन्छ है त। अनि त्यहाँ हुने हामी भेरियस सेल्सहरु पढ्नु पर्यो। त्यहाँ हुने भेरियस सेल्सहरु के कस्ता थिए त? ल्याक्टोट्रफ, सोम्याटोट्रफहरु सबै कुरा थिए है त। ल, सो सबैभन्दा पहिला तपाईहरुले बुझ्नु पर्ने यहाँ सिम्पल कुरा। अब हेर्नुस्, जुन तपाईहरुले पढ्नु भएको थियो नि यो कर्टिकोट्रफ, जुन कर्टिकोट्रफ भन्ने सेल थियो नि, हो यहाँबाट कुन हार्मोन निस्किन्छ त? एसीटीएच। के निस्किन्छ त? एसीटीएच। त्यस्तै यो गोनाडोट्रफ हुन्छ नि, गोनाडोट्रफ जुन सेल्स थियो नि, यसबाट निस्किने दुईटा हार्मोन थियो, एफएसएच र एलएच। के थियो त? एफएसएच र एलएच यहीबाट निस्किन्छ। अर्को हामीसँग कुन थियो त? अर्को भनेको हामीसँग सोम्याटोट्रफ थियो। के थियो त? सोम्याटोट्रफ हो। सोम्याटोट्रफबाट के निस्किन्छ त? ग्रोथ हार्मोन। त्यस्तै थियो थाइरोट्रफ। थाइरोट्रफबाट निस्किने के हो त हाम्रो बडीमा? टीएसएच। र ल्याक्टोट्रफबाट के निस्किन्छ त? ल्याक्टोट्रफबाट निस्किन्छ प्रोल्याक्टिन। के निस्किन्छ त? प्रोल्याक्टिन हो। यतिवटा के भयो तपाईहरुलाई त? यतिवटा के भयो त? योहरु सेलको नाउँ छन् र यहाँतिर भएको के छन् त? हार्मोनहरु छन्। के छ त? हार्मोन्स। त जुन हामीले एसिडोफिल र बेसोफिल्स भन्ने कुराहरु पढेको थियौं क्रोमोफिल सेल्सहरु बारेमा, त्यहाँबाट यी हार्मोनहरु के हुन्छन् त? निस्किन्छन्। अब तपाईहरुले के बुझ्नु पर्यो त? यसको एन्टेरियर पिट्युटरीको हार्मोन्सहरुको बारेमा। के बारेमा त? एन्टेरियर पिट्युटरी, एन्टेरियर लोबको हार्मोन्स बारेमा। के बारेमा त? एन्टेरियर लोब्सको हार्मोन्स बारेमा है त। त सबैभन्दा पहिला के हार्मोन छ त? ग्रोथ हार्मोन। के छ त? ग्रोथ हार्मोन। अब हेर्नुस्, यो ग्रोथ हार्मोन त आयो। अब ग्रोथ हार्मोन यतिकै जहिले पनि के हुँदैन त? प्रोड्युस हुँदैन। यो जहिले पनि के फर्ममा प्रोड्युस हुन्छ? पल्सेटाइल फर्ममा। एभ्री टाइम हुँदैन। यो के फर्ममा भइरा हुन्छ त? पल्सेटाइल फर्ममा मात्र हुन्छ। के हुन्छ त? पल्सेटाइल फर्ममा। के बारेमा त? पल्सेटाइल फर्ममा। मिन्स एउटा सर्ज आयो, यस्तो के हेर्नु न, एउटा हुन्छ बेसलाइन। बेसलाइन भनेको के हो त? एउटा हुन्छ बेसलाइन, मिन्स एक ठाउँबाट बढ्यो र प्लेट्यु गर्यो। त यो ठाउँमा के बढेको छ त? बढेको हुन्छ। यो ठाउँमा बढेको छ र त्यसपछि यो पार्ट के छ त? प्लेट्यु छ। त यो एउटा भयो। अर्को कर्व भनेको के भयो त? नन स्टप बढ्दै जानु, बेसलाइनबाट गरे है त। त यस्तोलाई लिनियर कर्व भन्छ। पल्सेटाइल भनेको के भयो? एउटा पल्स आयो, फेरि झर्यो, फेरि पल्स आयो, झर्यो, फेरि पल्स आयो, झर्यो। त यस्तोलाई हामी के भन्छौं त? पल्सेटाइल भन्न जान्छौं। हो, त यो पल्सेटाइल फर्ममा के हुन्छ त? ग्रोथ हार्मोन प्रोड्युस हुन्छ। अब कुनै पनि कुरा पल्सेटाइल फर्ममा भइरहेको छ, ग्रोथ हार्मोन प्रोड्युस भइरहेछ भने हामीलाई थाहा छ एन्टेरियर लोब केबाट गभर्न भएको छ त? हाइपोथ्यालामसबाट। त यसलाई कसले स्टिमुलेट गर्छ त? यसलाई चाहिँ स्टिमुलेट गर्ने कुन हो त? ग्रोथ हार्मोन रिलिजिङ हार्मोन। के मीन्स कंट्रोल्ड बाय, इट इज कंट्रोल्ड बाय के हो त? ग्रोथ हार्मोन रिलिजिङ हार्मोनले चाहिँ यसलाई के गरेको हुन्छ त? कन्ट्रोल गरिरहेको हुन्छ त है त। ग्रोथ हार्मोन रिलिजिङ हार्मोन है त। हार्मोन दुईटै आयो है त। के आयो त? ग्रोथ हार्मोन रिलिजिङ हार्मोन, जीएचआरएच बाट यो कन्ट्रोल भएको हुन्छ। त्यसपछि अर्को के आउने गयो त? यो कुन टाइपबाट हो त? यो एसिडोफिलबाट ग्रो हुन्छ। केबाट हुन्छ त? एसिडोफिलबाट। अर्को यसलाई प्रोड्युस गर्ने सेल के हो त? सोम्याटोट्रफ हो। के हो त? सोम्याटोट्रफ। र यसमा कतिवटा एमिनो एसिड हुन्छ? 191 एमिनो एसिड। कति हुन्छ त? 191 एमिनो एसिड भयो। अब तपाईहरुले बुझ्नु पर्छ यसको फिजियोलोजिकल फंक्सन के हो त? सबैलाई थाहा छ यसको फिजियोलोजिकल फंक्सन। फिजियोलोजिकल फंक्सन म यसमा सिम्पल पनि जान्छु र अलि डिपमा पनि जान्छु, किनभने कहिलेकाहीँ क्वेशन चाहिँ एकदमै हार्ड सोधिदिन्छ, त्यही भएर है त। अब फिजियोलोजिकल फंक्सन भनेको के हो त? यसले हाम्रो बडीमा ग्रोथ गराउँछ।
त ग्रोथ हुन लागि के बढ्नु पर्यो, बोन पनि बढ्नु पर्यो र कार्टिलेज पनि बढ्नु पर्यो, मिन्स नयाँ बन्नु पर्यो। त यसले के गरिदिन्छ त, स्टिमुलेट्स के त एउटा कोन्ड्रोजेनेसिस के गराउँछ त, यसले कोन्ड्रोजेनेसिस गरायो। यो भनेको के भयो त, कार्टिलेज फर्मेसन। के गरायो त, कार्टिलेज फर्मेसन। प्लस यसले के गराउँछ त, ओस्टियोजेनेसिस, द्याट इज बोन फर्मेसन। हेर्नुस् त यसले दुवै कुरा गर्यो कि गरेन, ओस्टियोजेनेसिस र त्यो गर्ने बित्तिकै गर्यो। त यसले योबाट के गराइदियो त, हाम्रो बोनमा ग्रोथ बढायो। के बढायो त, बोनमा ग्रोथ बढायो। ल एउटा कुरा। अर्को, यसले मसल्समा के गरिदिन्छ त, यसले मसल्समा प्रोटिन डिपोजिसन के गरिदिन्छ त, मसल्समा प्रोटिन डिपोजिसन। र मसल्समा प्रोटिन डिपोजिसन गर्ने बित्तिकै हाम्रो लिन बडी मास बढ्न जान्छ कि दुब्लो र मान्छे के हुन्छ, हाइटी हुन जान्छ है त, क्लियर। यसले ग्रोथ अफ, त्यही भएर यसले के गर्यो त, इन्क्रिज लिन बडी मास। के त, लिन बडी मासलाई इन्क्रिज गर्छ है त। त्यस्तै ग्रोथ अफ अदर अर्गान्स है त, अदर अर्गान्स एन्ड ओभरअल बडी साइज, ओभरअल बडी साइज पनि के हुन्छ त, यसले बढाएको हुन्छ। यो पार्ट सबैले बुझेको छ है त, यो पार्ट सबैले बुझेको छ। अब कुरा कहिलेकाहीँ एक्जाममा के सोधिदिन्छ, तपाईँ नेम भाइब्रेन्टहरुमा एक्जाम दिन जानुभयो भने यति कुरा सबैलाई थाहा छ, मलाई पनि थाहा छ, तपाईलाई पनि थाहा छ। तर कहिलेकाहीँ क्वेशन भनिदिन्छ यसले मेटाबलिजममा केही फरक पार्छ कि पार्दैन भन्ने कुरोमा एकदम गहन त्यो हुन्छ के। त ल, सो ग्रोथ हर्मोन अन मेटाबलिजम, सो मेटाबलिजममा यसले के फरक पार्छ त, अफकोर्स पार्छ। त यसले कार्बोहाइड्रेट मेटाबलिजम, प्रोटिन मेटाबलिजम र फ्याट मेटाबलिजममा के गर्छ। सो प्रोटिनमा त हामीले हेरिसक्नु भयो, प्रोटिन डिपोजिसन गर्नु मतलब के हो त, यसले प्रोटिन सिन्थेसिस बढाउँछ। के गराउँछ, इन्क्रिज प्रोटिन सिन्थेसिस। त्यही भएर के हुन्छ त, त्यसमा गएर डिपोजिसन हुन्छ, क्लियर। सो इन्क्रिज प्रोटिन सिन्थेसिस गरायो र इन्क्रिज डिपोजिसन इन मसल्स गरायो। ल हेर्नुस् त यहीबाट भयो कि भएन। त्यसपछि आउँछ तपाईहरुलाई के त, फ्याट। अब तपाईहरुलाई थाहा छ यसले के बनाउँछ, ग्रोथ हर्मोनले तपाईको बडीको लम्बाई बढाउँछ, चौडाई बढाउँदैन, मोटापा बढाउँदैन। सो लम्बाई बढाउनलाई के हो, तपाईको बडीको फ्याटहरु त गल्नु पर्यो नि त, हो। त यसले के गराइदिन्छ, इन्क्रिज लिपोलाइसिस। के गराइदिन्छ त, लिपोलाइसिस गराइदिन्छ है त। के गरायो त, लिपोलाइसिस। अनि मेरो बडीले के गर्छ त, इन्क्रिज युटिलाइजेसन अफ फ्याट गराउँछ। मेरो बडीमा फ्याटको युटिलाइजेसन पनि गराउन जान्छ है त। त्यसपछि तेस्रो के आयो त, कार्बोहाइड्रेट। के गरायो त, तेस्रो कार्बोहाइड्रेट। अब यसले के गर्छ कार्बोहाइड्रेटको त, यसले सेल भित्र भन्दा नि ब्लडमै है त, यहाँ चाहिँ तपाईहरुले यसले हाम्रो लिन बडी मास बढाउन खोजेको छ, यसले ओभरअल बडी मास बढाउन खोजेको छैन। भनेको अर्थ हामीले जे पनि खाना खायौं त्यो कहाँ जान्छ त, ब्लडमा जान्छ, ब्लडमा गयो र ब्लड पछि केमा जानु पर्यो त, सेल भित्र जान्छ है त। ब्लड पछि बल्ल सेल भित्र जान्छ, यो सेल भयो। त यहाँ देखि यहाँ जान्छ, खाना कहाँदेखि कहाँ जान्छ त, ग्लुकोज कहाँ जान्छ, यसरी सेलमा जान्छ। र यो फंक्सन क्यारी आउट गर्ने काम कसको हो त, इन्सुलिनको हो। के गर्दिन्छ त, इन्सुलिनले ब्लडमा भएको ग्लुकोजलाई सेल भित्र ल्याउँछ। त्यही भएर हामी के भन्छौं त, इन्सुलिन डिक्रिजेज ब्लड सुगर लेभल। तर यहाँ चाहिँ के गर्दिन्छ यसले त, हो यहाँ चाहिँ यसले बडो इम्पोर्टेन्ट कुरा गर्दियो, यसले इन्सुलिनको रेजिस्टेन्स गराइदिन्छ। के गराइदिन्छ त, रेजिस्टेन्स। मिन्स इन्सुलिन भए पनि इन्सुलिनको कार्य नहुन दिनु। भनेको अर्थ यसले के गर्दियो त, डिक्रिज ट्रान्सपोर्ट अफ ग्लुकोज फ्रम ब्लड टु सेल। मिन्स ब्लडबाट सेलमा जान दिदैन। त्यही भएर यसले के गर्दियो त, प्रिभेन्ट्स, के गर्दियो त, प्रिभेन्ट्स कार्बोहाइड्रेट युटिलाइजेसन, कार्बोहाइड्रेट युटिलाइजेसन। कति सिम्पल भयो कि भएन। ग्रोथ हर्मोनको हेर्नुस् त मेटाबलिजममा यो तीनवटा काम छ। अब हाम्रो बडीको जुन पनि इलेक्ट्रोलाइट, सबै इलेक्ट्रोलाइटको एब्जर्प्सन बढाउँछ। सो इलेक्ट्रोलाइटको यसले के गर्यो त,
इन्क्रिज एब्जर्प्सन, सबैको के गरिदिन्छ त एब्जर्प्सन बढाउँछ। कहिलेकाहीँ तपाईहरुलाई सोधिन्छ यी चारवटा मध्ये कुन फ्याक्टरले ग्रोथ हर्मोनको सेक्रेसन बढाउँछ, त फ्याक्टर इन्क्रिजिङ ग्रोथ हर्मोन सेक्रेसन। सो पहिलो आयो फ्याक्टर्स इन्क्रिजिङ ग्रोथ हर्मोन सेक्रेसन है त एकतर्फ, र फ्याक्टर्स इन डिक्रिजिङ ग्रोथ हर्मोन सेक्रेसन। सो कुन कुन कुराले ग्रोथ हर्मोनको सेक्रेसन बढाउँछ? डिक्रिजिङ ग्रोथ हर्मोन सेक्रेसन बढाउने र घटाउने काम के कस्ता छन् त, कसका छन् त? ग्रोथ हर्मोन बढाउने काम कसको हो त? तपाईहरुले सुनेर हाँसो लाग्ला, भोकै भएको बेला हाम्रो बडीको लिन बडी मास बढ्छ नि, हो त्यही भएर ग्रोथ हर्मोन पनि बढ्छ। त के हुन्छ त, तपाई प्रोलङ्ड स्टारभेसनमा बस्यो भने के हुन्छ त, तपाईको बडीको ग्रोथ हर्मोन सेक्रेसन बढ्न जान्छ है त, स्पेशली प्रोटिन स्टारभेसनमा है त। त्यस्तै पर्सिस्टेन्ट हाइपोग्लाइसेमिया, भुका र प्यासा दुवै भयो भने के हुन्छ त, तपाईको बडीको ग्रोथ हर्मोन बढ्न जान्छ। अर्को सुतेको बेला, स्लिप, एक्सरसाइज, धेरै सुतेर धेरै हाइट बढ्ने हैन है त। त्यस्तै ट्रमा भएको बेला किन, मेरो बडीलाई रिपेयर गराउनु छ, त्यही भएर ग्रोथ हर्मोनको सेक्रेसन बढ्न जान्छ। अर्को भनेको टेस्टोस्टेरोन पनि सँगसँगै बढ्छ, यो पनि बढ्छ। त्यस्तै इस्ट्रोजेन्स, त्यस्तै ग्रोथ हर्मोन रिलिजिङ हर्मोनले गर्दाखेरि यो बढ्छ। घटाउने फ्याक्टरहरू के कस्ता छन् त, इन्क्रिज ब्लड ग्लुकोज है त, त्यस्तै इन्क्रिज फ्री फ्याटी एसिड ब्लडमा है फेरि, त्यस्तै एजिङ र ओबेसिटी हो। यी सबैले के गर्छ तपाईको बडीमा, ग्रोथ हर्मोन घटाउने काम गर्छ, यहाँ चाहिँ बढाउने काम गरिराख्छ। अब ग्रोथ हर्मोनको तपाईको बडीमा के कस्ता एब्नर्मालिटिजहरू हुन्छन्, यो कुरा तपाईहरुले बुझिराख्नु पर्छ है त। के गर्नु पर्यो त, तपाईहरुले बुझिराख्नु पर्यो यी कुराहरु। सो पहिला के आयो त, यसको एब्नर्मालिटिज। ल त यसमा पहिला आउँछ तपाईलाई डिक्रिज सेक्रेसन हो, डिफिसियन्सी। ल यसको डिफिसियन्सीले के भयो त, सबैभन्दा पहिला आयो ड्वार्फिजम। के आयो त, ड्वार्फिजम। ड्वार्फिजम कसरी आयो त हेर्नुस् है त। जस्तो मैले टिपिकली बोन बनाए, हाम्रो बडीको बोन बनाए, ल एउटा लङ बोन बनाए, नराम्रो भए पनि ल बोन बनाएकै छु। यो पार्टलाई हामी के भन्छौं त, इपिफाइसिस। यो पार्टलाई भन्छौं डायाफाइसिस। के हुन्छ त, इपिफाइसिस र डायाफाइसिस भयो है त। र यो दुईटैको बीचमा के छ त, ग्रोथ प्लेट छ। के छ त, ग्रोथ प्लेट छ। के छ त, ग्रोथ प्लेट छ। यो ग्रोथ प्लेट अन्टिल एन्ड अनलेस तपाईको बडीमा म्याच्युरिटी आएन नि, त हामी भन्छौं नि केटा 23 वर्षसम्म मात्र बढ्छ, त्यसपछि बढ्दैन। हो त, बढ्छ कति बेलासम्म छ, जति बेलासम्म मेरो बडीको ग्रोथ प्लेट के हुन्छ त, कार्टिलेज भयो भने त्यति बेलासम्म मेरो बडीमा ग्रोथ बढ्छ। तर एकपल्ट यो बोन भइदियो भने बढ्दैन। त्यही भएर यहाँ सामान डिपोजिसन भएर हाम्रो हाइट यसरी बढ्ने हो, यहाँबाट बढ्ने हैन नि हो। त यदि तपाईको ग्रोथ पिरियडमै भएको बेला तपाईको ग्रोथ प्लेट कार्टिलेजै भएको होला है त, त्यति बेला यदि मेरो बडीमा ग्रोथ हर्मोनको कमी भयो भने के हुन्छ त, मेरो बडीमा ड्वार्फिजम, मेरो बडीको हाइटै बढ्दैन। किनभने यो ग्रोथ प्लेटलाई बढ्न के चाहिन्छ त, बढ्न ग्रोथ हर्मोन चाहिन्छ। ल अब तपाईको बडीमा भाइबल टाइम छ, तपाईको बडीमा ग्रोथ प्लेटले कार्टिलेजै छ, त्यही पनि तपाईलाई के छैन त, ग्रोथ हर्मोन छैन। त्यति बेला मेरो बडी केमा जान्छ त, ड्वार्फिजममा जान्छ। मिन्स यो के भयो त, ड्यू टु डिफिसियन्सी अफ ग्रोथ हर्मोन ड्युरिङ के त, ड्युरिङ चाइल्डहुड। चाइल्डहुडमा कम भएको बेला बल्ल यो हुने हो, दैट इज बिफोर इपिफाइसियल फ्युजन। के हुनु त, बिफोर इपिफाइसियल फ्युजन। हेर्नुस् त, एपिफाइसियल फ्युजन हुनुभन्दा अगाडि हुने चीजलाई हामी के भन्न जान्छौं त, ड्वार्फिजम भन्न जान्छौं। बरु इजी कन्सेप्ट पनि छ।
त्यही भएर हाम्रो बडीको के हुन्छ त स्मल हाइट हुन्छ है त के हुन्छ त हाइट हुन्छ तर यसलाई ट्रिट गर्न सकिन्छ के तपाईले डिएनए रिकम्बिनेन्ट टेक्नोलोजीबाट भएको ग्रोथ हर्मोन इन्फ्युज गराउनु भयो भने ग्रोथ पिरियडमा मान्छेको हाइट बढ्न सक्छ जुन कि लियोनल मेसीले पनि गरेको थिए लियोनल मेसी पनि प्युटिटेड ड्वार्फिजमको शिकार थिए उनीहरुले उहाँले त्यति बेला चाहिँ बार्सामा गरेर बार्सामा त्यति बेलै यही इलाज भएको थियो के सो can be treated by human growth hormone के prepared by के त recombinant DNA टेक्नोलोजी बाट गरेपछि के हुन्छ त मान्छेको ग्रोथ बढ्न जान्छ त्यति बेला अब आयो तपाईको बडीमा हाइपर सेक्रेसन के भयो त मेरो बडीमा हाइपर सेक्रेसन भयो अब हाइपर सेक्रेसन अब हेर्नुस् हाइपर सेक्रेसन कति बेला भयो त एउटा चाइल्डहुड बेलामा अर्को चाहिँ मेरो बडीमा एडल्टहुड बेलामा अब फेरि अघिकै कन्सेप्ट आयो अब हेर्नुस् मेरो बडी जति बेला ग्रोथ पिरियडमै छ त्यति बेला धेरै भयो भने के हुन्छ त त्यति बेला यहाँ भएको जुन यो ग्रोथ प्लेट छ यो ग्रोथ प्लेट के हुन्छ कार्टिलेज हुन्छ त यदि मैले चाइल्डहुड भएको बेलामा मेरो बडीमा ग्रोथ हर्मोन धेरै भयो भने ग्रोथ प्लेट त हाइपर एक्टिभ हुन्छ र मेरो बडीको ग्रोथ बढ्न जान्छ एकदम धेरै नै ग्रोथ बढ्न जान्छ भनेको अर्थ यो के भयो त excessive secretion of growth hormone during है त during childhood भयो भने के हुन्छ त तपाईको बडीलाई गाइगेन्टिजम के हुन्छ त गाइगेन्टिजम किनभने गाइगेन्टिजम भनेको के भयो त बिफोर इपिफाइसियल फ्युजन के त बिफोर इपिफाइसियल फ्युजन भएर आउँछ अनि तपाईको बडीमा के भयो त एब्नर्मली लङ लिम्स है त एकदम ठुलो हात खुट्टाहरु हुन जान्छ त्यही भएर तपाईहरुले हेर्नु भएकोले नि दुनियाको सबैभन्दा अग्लो मान्छे सुल्तान कोसेमहरु जति पनि थिए नि ती सबै मान्छेको एब्नर्मली कति बेला भएको थियो त यो धेरै सेक्रेसन बच्चा भएकै बेला इपिफाइसियल फ्युजन भएकै बेला हुन्थ्यो अब मानौ तपाई 23-24 वर्ष कटिसक्नु भयो 28 वर्षमा लाइफमा आउनु भयो त्यति बेला यो के हुन्छ ग्रोथ प्लेट त हराइसक्छ ग्रोथ प्लेट त के भयो त क्याल्सिफाई भएर बोन बन्दियो अब ग्रोथ प्लेट छैन के छैन त ग्रोथ प्लेट छैन सो लङ बोन्स त पक्कै बढ्दैन तर अब एडल्टहुडमा के भयो त एक्सेसिभ ग्रोथ हर्मोन सेक्रेसन भयो मानव ट्युमर भइदियो या केही पनि भइदियो अब के हुन सक्यो त लङ बोन्स त बढ्दैन सो त्यति बेला मेरो बडीको के बढ्न जान्छ त मेरो बडीमा के भयो त सफ्ट टिस्यु र बोनहरु थिक हुन जान्छ के भनेको मतलब अब यो बोन बढ्दैन बोन चाहिँ बढ्दैन के हुन्छ त बोनहरु थिक हुन जान्छ बोन एकदम बढी थिक हुन जान्छ ब्रिटल हुन जान्छ के बोन एकदम बढी थिक हुन जान्छ प्लस मेरो बडीको सफ्ट टिस्यु पनि इन्क्रिज हुन जान्छ के हुन जान्छ मुखमा भएको सफ्ट टिस्यु बढ्न जान्छ मेम्ब्रेनस चेप्टो बोन जुन बडीको छ नि हो जस्तै टाउकोको क्रानियमको बोन्सहरु भयो पेल्भिसको बोन्सहरु भयो ती बोन्सहरु बढ्न जान्छ त्यही भएर यसमा यस्तो बिमारीलाई हामी के भन्छौं त एक्रोमेगाली यस्तोलाई हामी के भन्छौं गोरिला लाइक एपियरेन्स के हुन्छ त गोरिला लाइक एपियरेन्स यसमा के भयो त इन्क्रिज मेम्ब्रेनस बोनको साइज है त इन्क्रिज मेम्ब्रेनस बोन साइज त्यही भएर हाम्रो ज धेरै आएको हुन्छ टङ धेरै ठुलोहरु भएको हुन्छ एउटा तपाईहरुले कहिलेकाहीँ सुन्नु भएको होला साइमन्स डिजीज साइमन्स भनेको के हैन साइमन्स भनेको बुढेसकालमा भएपछि तपाईको बडीको पिट्युटरी आफै सानो जान हुन जान्छ प्लस त्यताको ब्लड सप्लाई पनि कम भयो के त यो के भयो त अकर्स मेनली इन ओल्ड एज केमा हुन्छ त ओल्ड एजमा हुन्छ केमा हुन्छ त ओल्ड एजमा हुन्छ के हुन्छ त अट्रोफी अफ पिट्युटरी के भइदिनु त अट्रोफी अफ पिट्युटरी ग्ल्यान्ड है त यो ग्ल्यान्डको पिट्युटरी ग्ल्यान्डको एट्रोफी भएर के हुन्छ त साइमन्स डिजीज हुन जान्छ अब अर्को हर्मोन भनेको तपाईहरुलाई के आयो त प्रोल्याक्टिन के आयो त प्रोल्याक्टिन है त बुझिरहनु भएको छ हेल्प पुगिरहेछ भने के गर्दिनुस् त तपाईहरु साथीहरुसँग शेयर गर्दिनु है त यो केबाट प्रोड्युस हुन्छ त म्यामोट्रफबाट केबाट प्रोड्युस हुन्छ त
म्यामोट्रफबाट। र म्यामोट्रफ भनेको के हो, एसिडोफिल हो कि बेसोफिल हो? के हो त म्यामोट्रफ भनेको, ल्याक्टोट्रफ भनेको त यो एसिडोफिल हो। के हो त है त म्यामोट्रफ चाहिँ त यो एसिडोफिल हो। के हो त एसिडोफिल हुन गयो प्रोल्याक्टिन। अब प्रोल्याक्टिनमा कतिवटा एमिनो एसिड हुन्छ, 198 एमिनो एसिड। यो पनि पल्सेटाइल फर्ममा बढ्छ है त, पल्सेटाइल सेक्रेसन यसको पनि हुन्छ। अब यसको चाहिँ फंक्सनहरू के कस्ता छन् त? तब प्रोल्याक्टिन नामैबाट आइसक्यो, पक्कै केबाट होला त, मिल्कसँग सेक्रेसन होला। तपाईहरुले के हुनुहुन्छ त, नर्मली यो प्रेग्नेन्सी भएको बेलामा, एडोलेसेन्स भएको बेलामा ब्रेस्टको साइज बढ्छ, स्पेशली प्रेग्नेन्सी भएको बेलामा धेरै बढ्छ। त हो त यसको काम के हो त, इन्क्रिज इन साइज अफ मेमरी ग्ल्यान्ड, है त मेमरी ग्ल्यान्डको साइजलाई बढाउँछ। सँगसँगै यसले दुईटा कुरा गर्छ। हाम्रो जो के हुन्छ त, आमाको पहिलो दुध इजेक्सन अफ मिल्क त ओसिटोसिनको काम भए पनि मिल्कको यसले सेक्रेसन गराउँछ। प्लस आमाको कोलेस्ट्रम पछि जति पनि मिल्क निस्किरहेछ भने पहिला मिल्क सेक्रेसन गरायो र त्यसपछि जुन पार्चुरेसन पिरियडमा हुन्छ त्यसको मिल्क सेक्रेसनलाई मेन्टेनेन्स पनि गराउँछ के। त्यसले के गर्यो त, एउटा इनिसिएसन र अर्को मेन्टेनेन्स अफ ल्याक्टेसन। यी दुवै कुरा यसैले गर्यो। के गर्यो त, इनिसिएसन एन्ड मेन्टेनेन्स अफ ल्याक्टेसन। अब तपाईहरुले के गर्नु बुझ्नु पर्छ त, तपाईहरुले सुन्नु भएको होला, जुन आमाले बच्चालाई दूध खुवाउनु भइरहेको छ भने ती आमाको मिन्स हुँदैन। एउटा यो के हो त, नेचुरल कन्ट्रासेप्सन जस्तो पनि काम गरिरहेको हुन्छ। यो कसरी हुन्छ त, प्लस सबैभन्दा पहिला के बुझ्ने त, जुन आमाले बच्चालाई दूध खुवाइरहेको छ भने त्यो आमाको के हुँदैन त, मिन्स हुँदैन। किन हुँदैन त, तपाईहरुले के बुझ्नु पर्यो त, है त के हुन्छ त, जुन आमाले के गरिरहेछ त, ल ल्याक्टेसन गराउँदाखेरि के निस्क्यो त, तपाईको जुन प्रोल्याक्टिनको लेभल त हाई हुन्छ हो। त यो प्रोल्याक्टिनले गएर कसलाई गर्छ त, हाइपोथ्यालामसलाई के गरिदिन्छ त, कि मेरोबाट के निस्किरहेछ, टन्न प्रोल्याक्टिन छ। अब तपाई अहिले ग्रोथ के भन्छ, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन ननिकाल्नुस्। यसले यसलाई के गरिदिन्छ त, नेगेटिभ फिडब्याक गरिदियो। जब यो निस्केन भने के हुँदैन त, गोनाडोट्रोपिन हर्मोनहरु एफएसएच र एलएचएच पनि निस्किदैन हो। त यो दुईटै पनि निस्केन भने के भयो त, मिन्स हुन सक्यो, हुन सकेन। त्यही भएर यो दूध खुवाउने बेला मिन्स नहुनुलाई हामी के भन्छौं त, ल्याक्टेशनल एमेनोरिया। के भन्छौं त, ल्याक्टेशनल एमेनोरिया। सँगसँगै एमेनोरिया भइरहेको छ, यो गोनाडोट्रोपिन एफएसएच र एलएच पनि रुकिरहेको छ। त यसबाट के भयो त, प्रेग्नेन्सी त हुनै सकेन। त्यही भएर यो एक टाइपको नेचुरल कन्ट्रासेप्सन जस्तो पनि काम गर्यो। के गर्यो त, नेचुरल कन्ट्रासेप्सन जस्तो पनि कुन हर्मोनले काम गर्छ त, योले गर्न गर्छ है त। अब तपाईहरुलाई कहिले काहीँ सोधिरहेको हुन्छ, नर्मल बेलामा मिल्क सेक्रेसन हुँदैन, प्रेग्नेन्सी बेलामै किन हुन्छ? किनभने नर्मल टाइममा, है त, नर्मल टाइम भनेको विथआउट प्रेग्नेन्सी, प्रेग्नेन्सी नभएको बेला, प्रेग्नेन्सी नभएको बेला यो के हुन्छ त, अन्डर नेगेटिभ फिडब्याक कन्ट्रोल अफ डोपामिन हो। यो डोपामिनको के हुन्छ त, फिडब्याक कन्ट्रोलबाट त्यो के हुन्छ त, यो रुकेको हुन्छ। त्यही भएर कति लेडीहरुमा मानौ यो प्रोल्याक्टिनको सेक्रेसन धेरै भयो, प्रोल्याक्टिन तपाईको बडीमा अति नै भयो भने कति लेडीहरुको मिल्क चुहिरहेको हुन्छ नि, त्यसलाई के भन्छ त, ग्यालेक्टोरिया। के भन्छ त, ग्यालेक्टोरिया। र त्यति बेला भएको बेला हामीले के दिनु पर्यो त, डोपामिन दिनु पर्छ कि डोपामिनको एन्टा क्यों न त, डोपामिनको एगोनिस्ट ब्रोमोक्रिप्टिनहरु त्यही बेर लिनु पर्छ। तपाईहरुले यति धेरै डिटेलमा नजाने, यतिसम्म बुझिराख्नु। त्यसपछि के आयो त, टीएसएच है त, थाइराइड स्टिमुलेटिङ हर्मोन। ल के आयो त, टीएसएच। ल टीएसएच ले के गर्छ त, तपाईलाई सबैभन्दा इजी, यो के हुन्छ त, मानौ
यो मान्छेको मैले नराम्रो फिगर बनाए मान्छे यस्तो भयो मार्छ पनि मलाई। ल यहाँ के छ त एन्टेरियर पिट्युटरी छ। के छ एन्टेरियर पिट्युटरी? घाँटीमा के छ त थाइरोइड ग्ल्यान्ड छ हो। सो यहाँ यसले मेसेज दियो, यो मानौ एन्टेरियर पिट्युटरी छ, यो के हो त थाइरोइड हो। त यसले के को माध्यमबाट त TSH को माध्यमबाट यसलाई के निकाल्न भन्छ त थाइरोइड हर्मोन निकाल्न भन्छ। भनेको अर्थ एन्टेरियर पिट्युटरीले TSH को माध्यमको सिग्नलबाट के भन्छ थाइरोइड ग्ल्यान्डलाई कि तपाईं थाइरोइड हर्मोन निकाल्नुस्। के निकाल्नुस् त थाइरोइड हर्मोन निकाल्ने काम गर्ने गर्छ। त यसले के गर्दिन्छ त स्टिमुलेट्स थाइरोइड ग्ल्यान्ड टु प्रोड्युस थाइरोइड हर्मोन। के गराउनु त थाइरोइड हर्मोन प्रोड्युस हुन यसले मद्दत पुर्याउँछ। त्यस्तै अर्को भनेको कुन भयो त ACTH, द्याट इज एड्रेनो कर्टिकोट्रोफिक हर्मोन। ल यसले के गर्यो त ACTH ले झन् इजी, बरु इजी भयो। हेर्नुस् किडनी छ, किडनीको माथि के छ त एड्रेनल ग्ल्यान्ड छ। के छ त एड्रेनल ग्ल्यान्ड। बायोलोजीको भाषामा जुनको पनि बाहिरको पार्टलाई के भन्ने त कर्टेक्स भन्ने र भित्रको पार्टलाई के भन्छ त मेडुला भन्न जान्छ है त। सो यो एड्रेनल ग्ल्यान्ड छ भने यो भित्रको पार्ट भयो नि हो। अब हेर्नुस् यो पार्टलाई के भन्छ त एड्रेनल कर्टेक्स र भित्रको पार्टलाई के भन्छ त एड्रेनल मेडुला हो। सो यो के को कन्ट्रोलमा हो त यो केमा छ त कन्ट्रोल अफ एन्टेरियर पिट्युटरी को कन्ट्रोलमा छ। यो चाहिँ के को कन्ट्रोलमा छ त सिम्प्याथेटिक नर्भस सिस्टम। के को कन्ट्रोलमा छ त सिम्प्याथेटिक नर्भस सिस्टम को कन्ट्रोलमा छ। भनेको अर्थ के भयो त मैले ल मान्छे फेरि बनाए भने ल मैले एउटा रफ फिगर बनाए। ल रफ फिगर बनाउँदाखेरि के भयो त यहाँ किडनी छ। ल र यहाँ के थियो त किडनीको पनि बाहिरतिर एड्रेनल कर्टेक्स थियो। के थियो त एड्रेनल कर्टेक्स हो। त यहाँको पिट्युटरी ग्ल्यान्डले के निकाल्छ त ACTH निकाल्छ। के निकाल्छ त ACTH र यसले के निकाल्छ त एड्रेनल कर्टेक्स को हर्मोन्सहरु बल्ल यसरी निकाल्छ। फिडब्याक मेकानिजम के भन्छ त एउटा सिग्नली और स्केलर डाइरेक्सनको फर्ममा। भनेको अर्थ यो के गर्यो त स्टिमुलेट्स के त एड्रेनल कर्टेक्स टु प्रोड्युस के त एड्रेनल कर्टेक्स हर्मोन। के गर्दिनु त एड्रेनल कर्टेक्स को हर्मोन्सहरु प्रोड्युस गर्ने काम गर्दछ है त। र त्यसपछि लास्ट के आयो त तपाईहरुलाई गोनाडोट्रोपिन हर्मोन्स। ल गोनाडोट्रोपिन हर्मोन्स के भयो त FSH र LH, द्याट इज फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन। यी दुईटै हर्मोन छन्। कसरी कार्य गर्छन् त हामीले यहाँबाट बुझौं। ल मैले के बनाए त युटेरस विथ सर्भिक्स बनाए। के बनाए त युटेरस विथ सर्भिक्स। यहाँबाट लिगामेन्ट अफ ओभरीबाट यसरी चाहिँ ओभरी आएको हुन्छ। सँगसँगै माथितिर के आएको हुन्छ त फ्यालोपियन ट्युब। के आएको हुन्छ त फ्यालोपियन ट्युब आएको हुन्छ है त। ल फ्यालोपियन ट्युब को यसरी चाहिँ हामीसँग के छ फिम्ब्रीहरु छ। अब के हुन्छ अब मानौ हरेक महिना के हुनु पर्यो यहाँ त ओभेरियन कर्टेक्समा के छ त ओभमहरु छ। अब यो महिनाको 28 दिनको साइकल हुन्छ हैन। अब के आयो FSH भने हर्मोन पिट्युटरीले निकाल्यो। यसले एक्ट केमा गर्छ त आएर
ओभरीलाई के भन्यो अब तेरो कुनै ओभम डेभलप हुनु पर्यो त ओभरीले भन्यो ल ठिकैमा डेभलप गर्छु है त के भन्यो ओभम म त अब यहाँ सानो ठुलो पिक्चरमा हेरौ त ओभमले भन्यो म त सानो छु त यहाँ ओभरीले भन्यो केही छैन म मेडुलाबाट सेलहरू पठाउला त मेडुलाको सेलहरूले यसलाई यसरी घेर्दिन्छ यसरी घेर्दियो अनि यो के भइदियो त प्राइमोर्डियल फोलिकल के भन्छ त प्राइमोर्डियल फोलिकल अब यसले भन्यो मलाई झन् भोक लाग्यो त भन्छ ल ल म अर्को सेल पनि थप्दै गर्छु अनि के बनिदिन्छ त 2-3 लेयर अफ सेल बनिदिन्छ कति लेयर अफ सेल बनिदियो त 2-3 लेयर अफ सेल बनिदियो अनि यसलाई के बनिदिन्छ त ग्राफियन फोलिकल के बनिदिन्छ त ग्राफियन फोलिकल त हेर्नुस् त यतिसम्मको डेभलपमेन्ट कसले गरायो त एफएसएच ले गरायो कि गराएन हो त एफएसएच को काम के भयो त डेभलपमेन्ट अफ ग्राफियन फोलिकल के गरायो त डेभलपमेन्ट अफ ग्राफियन फोलिकल गरायो कति इजी कन्सेप्ट भयो कि भएन अर्को यसले मेलमा चाहिँ के गर्छ त सिम्पल स्पर्मेटोजेनेसिस के गराउँछ त स्पर्मेटोजेनेसिस गराउँछ यो त हामीलाई थाहा छ अब आयो एलएच को काम के तब बुझ्नुस् यहाँको बाहिरको सेललाई ठेका एक्सटर्नल भित्रको सेललाई ठेका इन्टर्नल अब यहाँ चाहिँ एउटा फुटेर ग्याप बन्छ र ग्याप बनेपछि कस्तो भइदिन्छ त यस्तो भइदिन्छ है त यो ग्यापलाई हामी के भन्छौं एन्ट्रम भन्छौं र यहाँ चाहिँ के भन्छ त ओभम भन्छ यो चाहिँ ग्याप हो एन्ट्रम यहाँ चाहिँ तपाईले पुरै फोलिकुलर सेल्सहरु भयो अब 14th डे भयो है त डेभलपमेन्टको 14th डे भयो भने फुत्तो ओभरी फुट्छ सो ओभरी यो के भन्छ यो फोलिकल फुट्छ अनि के हुन्छ त यहाँ ओभम आइदियो र यहाँ चाहिँ यसरी फोलिकुलर सेल बस्दियो त यसलाई हामी कर्पस ल्युटियम भनिदिन्छौं यो ओभम भयो हो त यो प्रोसेसलाई के भन्छौ त ओभुलेसन के भन्छौ त ओभुलेसन त ओभुलेसन भनेको के भयो त शेडिङ अफ के त ओभम फ्रम ओभ्यारियन फोलिकल अनि के हुन्छ त ओभुलेसन यहाँबाट हुन्छ यो केले गर्दा एलएच हो मेलमा यसले के गर्छ स्टिमुलेट्स लेजिक सेल्स टु प्रोड्युस टेस्टोस्टेरोन के गर्दिन्छ त टेस्टोस्टेरोन प्रोड्युस गर्न लागि यसले हेल्प पुर्याउँछ ओभुलेसन कति डेमा हुन्छ त 14th डेमा है त ल आज लागि चाहिँ यति गरौँ तपाईहरुलाई चाहिँ अगर मन परिरहेछ भने साच्चै धेरै साथीहरुलाई शेयर गर्दै जानुस् मलाई पनि यस्तै मोटिभेसन मिल्दै रह्यो भने आउने दिनमा अझै भिडियोजहरु बनाउँदै गर्छु है त ल बाइ सबैलाई